नमस्ते, म अग्नि कोइराला आज तपाईहरु समक्ष कक्षा 10 को पाठ्यक्रममा रहेको पहिलो पाठमा रहेको जन्मभूमि कथा लिएर आएको छु। अहिलेको यो लकडाउनको यो विशेष परिस्थितिमा विद्यालयमा गएर पढ्न नपाइरहेको अवस्थामा विद्यार्थीहरूलाई अनलाइन शिक्षण गर्नुपर्ने यो परिस्थितिमा विद्यार्थीहरूका लागि सहयोगी बनोस् भन्ने उद्देश्यले क्रमशः पहिलो पाठदेखि म क्रमशः बनाउँदै जानेछु भिडियोहरू। यसमा जन्मभूमि कथा लिएर म यहाँ आएको छु। आज जन्मभूमि कथा विशेष गरी पौराणिक कथा हो। रामायणको एउटा विशेष घटनालाई आधार बनाएर तयार पारिएको यो कथा हो। यस कक्षा 10 को पाठ्यपुस्तकका सम्पादक त्रय डाक्टर सुधा त्रिपाठी, डाक्टर धनप्रसाद सुवेदी र रामप्रसाद ग्यावाली तीनजनाले यो कथा तयार पारेका हुन् यो पाठ्यक्रममा राख्नका निम्ति। र यो कथा को एउटा जन्मभूमिप्रति जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भन्ने जुन भाव छ त्यो भावलाई अभिप्रेरित गर्ने एक किसिमको कथा हो यो। यहाँ म पहिले यो कथा सरसरी वाचन गर्छु अनि त्यस पछाडि त्यसको व्याख्या गर्छु अनि त्यसमा भएका अभ्यासहरू क्रमशः गर्दै जान्छु। त्यसो गर्दा यो भिडियो धेरै लामो हुन सक्छ। धेरै लामो हुने भयो भने म अभ्यास खण्डलाई अभ्यासको केही भाग आज गरेर भोलि अर्को खण्डमा अभ्यास खण्ड लिएर आउनेछु। अहिले म पहिले यसको पाठ सरसर्ती पाठ गर्नेछु पहिले कथा, त्यस पछाडि म व्याख्या गर्नेछु। अलि पर बानर फौजका साथमा सबैजना मस्त निद्रामा थिए। बीचमा लक्ष्मणसँगै ओछ्यानमा सुतेका रामचन्द्र पनि आनन्दले निदाइरहेका थिए। बायाँपट्टिको ओछ्यानमा सुतेका सुग्रीव र हनुमान पालो घर घुरिरहेका थिए। दायाँपट्टि ओछ्यानमा एक्लै सुतेका विभीषण छिनमा दायाँ र छिनमा बायाँ फर्किन्थे। बेला बेला टाढा कतै कुकुर भुकेको आवाज सुनिन्थ्यो। लक्ष्मण भने निद्रामा निदाएका थिएनन्। आज मात्र हो र? वनवासमा आएदेखि नै उनी राम्ररी सुतेका थिएनन्। रातको तेस्रो प्रहर बितेको हुँदो विभीषण उठेर शौच गर्न गए। अरू सबै निदाइरहेका छन्। यी विभीषणलाई चाहिँ निद्रा परेन जस्तो छ। हुन पनि कसरी निदाउन सकुन् त विभीषण आज? जति नै शत्रुता भए पनि युद्धमा मारिनेहरू सबै उनका स्वजनहरू हुन्। आफ्नै दाजु भतिजा र अरू नातेदारहरू। के गर्नु? मान्छेले बढी अहङ्कार गर्यो भने, अर्काको श्री सम्पत्ति हडप्नेतिर लाग्यो भने यस्तै दुर्दशा हुने रहेछ। लक्ष्मणले मनमा नै भने। आज लक्ष्मण साह्रै खुसी छन्। भाउजू सीता अपहरण मुक्त भएकी छन्। लङ्कामाथिको विजय चान्चुने सफलता होइन भन्ने लागेको छ। 14 वर्षे वनवासको अवधि पनि पुरा हुन लागेको छ। त्यसो त आफ्नो युगकै सर्वाधिक वीर भनेर चिनिएका इन्द्रजितलाई लक्ष्मणले नै परास्त गरेका हुन्। यी सबै कुरा त छँदैछन्। रावणले मर्ने बेलामा रामसँग भनेको एउटा कुराले उनलाई झन् अपार खुसी दिएको छ। मर्ने बेलामा रावणले रामसित भनेका थिए, हेर राम, यो युद्ध तिमीले जित्यौ किनकि तिम्रा भाइ लक्ष्मण तिम्रो पक्षमा थिए। मैले युद्ध हारे किनकि मेरो भाइ विभीषण मेरो विपक्षमा थियो। लक्ष्मणलाई अझै निद्रा परेन। उनका मनमा आफ्ना बाल्यकालदेखिका एक घटनाहरू ताजा भएर आए। उनले आफ्ना दाजु भाइ राम, भरत र शत्रुघ्नसँग खेल्दै बिताएका बाल्यकाल सम्झे। दाजुभाइ मिलेर लेखपढ गरेका, बाण हान्न सिकेको, घोडा चढ्न सिकेको अनि जङ्गल चहारेको सम्झे। दाई रामचन्द्रले जनकको दरबारमा रहेको शिवधनु सजिलै उचालेर
सीतासँग बिहे गरेको सम्झिँदा उनलाई आनन्द आयो। उनले आमा सुमित्रा र पत्नी उर्मिलालाई सम्झे। राम सीतासँगै वनवास आएको, सीताको अपहरण भएदेखि हालसम्मका घटनाहरू त झन् उनको सम्झनामा नआउने कुरै भएन। यसरी लक्ष्मण आफ्नै विगतका स्मृतिमा हराइरहेका थिए। टाढा कतै कुखुरो बासेको सुनियो। लक्ष्मण जुरुक्क उठेर नित्यकर्मतिर लागे। उनी सँगसँगै विभीषण पनि उठे। लक्ष्मण र विभीषणले बिहानीको नित्यकर्म सक्दा पनि रात अझै बाँकी थियो। विभीषणले लक्ष्मणसँग केही बेर एकान्तमा बसेर कुराकानी गर्ने चाहना व्यक्त गरे। उनीहरू केही पर गए र एउटा रुखको फेदमा बसेर कुराकानी गर्न लागे। विभीषणले कुराकानी सुरु गरे। हेर्नुहोस् लक्ष्मणजी, मैले दाइ रावणलाई धेरै सम्झाएँ। सीतालाई अपहरण गरेर तपाईँले गल्ती गर्नुभयो। अब उहाँसँग माफी माग्नुहोस् र सीताजीलाई फिर्ता गर्नुहोस् भने दाइले मान्नु भएन। उल्टै मलाई कुलद्रोही भन्नुभयो। आखिर लडाइँ हुने नै भयो। मैले पनि कुनै एउटा पक्षमा लाग्नै पर्ने भयो। सत्य र न्यायको पक्षपाती भएकाले मैले आफ्नै भाइ दाइ भएर पनि रावणको पक्ष लिइन, रामको पक्षमा रहे। जुन कुरा तपाईँलाई थाहा छँदैछ, युद्धमा तपाईँहरूले जित्नुभयो, म पनि तपाईँहरूकै पक्षमा रहेकाले यसमा म पनि खुसी हुनुपर्ने हो। तर आफ्नै दाजुहरू भतिजहरूसहित थुप्रै आफन्तहरू मारिएका छन्। यस्तोमा म कसरी खुसी हुन सक्छु र? त्यही भएर आज रातभर निद्रा लागेन। विभीषणले लामो सुस्केर हाल्दै भने, हेर्नुहोस् विभीषणजी, जस्तो कर्म गर्यो त्यस्तै फल भोग्ने हो। तपाईँका दाइ रावण यस युगकै वीर हुन्, वैज्ञानिक पनि हुन्। उनले आफ्नो देशमा यति धेरै विकास पनि गरेका रहेछन्। के गर्ने? उनमा संसारमा मभन्दा ठुलो कोही छैन भन्ने घमण्ड भयो। लोभ लालचा बढ्यो। सीताजीलाई अपहरण गरे। संसारको त्यसैको परिणामस्वरूप आज उनको सारा वैभव, शक्ति र जीवन समेत समाप्त भयो, लक्ष्मणले भने। लक्ष्मणका कुरा सुनेर विभीषणले भने, हो, तपाईँले भनेको ठिक हो। अहङ्कारले मानिसहरूलाई समाप्त गर्दो रहेछ। अहङ्कारकै कारण दाइ रावणको यो हालत भयो। विभीषण सुक गर्दै रुन थाले। लक्ष्मणले विभीषणलाई सम्झाउँदै भने, जे नहुनु पर्थ्यो भयो। अब पीर गरेर के गर्नु? अब लङ्काको राज्य तपाईँले नै सम्हाल्नुपर्छ। लक्ष्मण अरू केही भन्न खोज्दै थिए। विभीषण अलिक उत्तेजित भएर बिचैमा बोले, म यो राज्यको शासन गर्न योग्य छैन। म लङ्काको राजा हुन्न। राजा हुनका लागि पराई गुहारेर आफ्नै दाजु भतिज र आफन्तहरू मारेको भन्ने कलङ्क म बोक्न चाहन्न। यो राज्यको हक अब तपाईँहरूको हो। तपाईँहरूले जितेको राज्य तपाईँहरूले नै चलाउनुहोस्। म सहयोग गरौँला। विभीषणलाई सम्झाउँदै लक्ष्मणले भने, ठुला दाइ रामचन्द्र कहिले फर्किनुहुन्छ भनेर माइला दाइ भरत प्रतीक्षामा हुनुहुन्छ। जति सक्दो चाँडो रामलाई राजा बनाउने अयोध्यावासीको चाहना छ। फेरि उहाँमा राजकाज र सुखशैलप्रतिको त्यस्तो मोह पनि देखिन्न। भोलि जनताले कर गरे भने अयोध्याको राजा हुनुहोला, तर लङ्कामा राज गरेर बस्नुहोला भन्ने लाग्दैन। त्यसैले रावणको सबैभन्दा नजिकको उत्तराधिकारी तपाईँ नै अब लङ्काको राजा हुनुपर्छ। फेरि विभीषणले भने, लडाइँमा जितेको भूभाग स्वतः विजेताको हुन्छ। त्यसैले अब लङ्काको अधिपति हुने हक पनि रामचन्द्रकै हो। अयोध्यामा भरत राजा छँदैछन्। त्यसैले आफूले जितेको राज्यमा राजा हुनु रामचन्द्रका लागि स्वाभाविक हुन्छ। यदि रामचन्द्रले मान्नु भएन भने र उहाँ अयोध्या जानु नै भयो भने तपाईँ लङ्काको राजा हुनुपर्छ।
इन्द्रजित जस्ता वीरलाई परास्त गर्नुभएकाले तपाईँलाई त्यो हक पनि छ। विभीषणको प्रस्ताव सुनेर लक्ष्मणले भने, विभीषणजी, तपाईँले हामीप्रति गरेको सहयोग र सम्मान अविस्मरणीय छ। तपाईँको प्रस्ताव म दाइलाई सुनाउँछु। यदि उहाँले मान्नुभयो भने ठिकै छ। उहाँ लङ्काको राजा हुनुहोला। म चाहिँ कुनै पनि हालतमा राजा भएर यता रहने छैन। लक्ष्मण र विभीषण कुरा गर्दै थिए। टाढा कतै कुखुराका भालेहरू बासेको सुनियो। उज्यालो हुन लागेछ भन्दै विभीषण आफ्नै कामतिर लागे। लक्ष्मण भने नजिकैको थुम्कोमा गएर वरपरको दृश्य निहाल्न थाले। लक्ष्मणको ध्यान लङ्काको उत्तर पूर्वी भागमा फैलिएको विशाल समुद्रतिर गयो। त्यति नै बेला पूर्व क्षितिजबाट समुद्रको पानीमाथि सूर्य टुप्लुक्क देखा पर्यो। सूर्यको लाली किरणले समुद्रको पानीमा इन्द्रणी देखियो। समुद्री जनावरहरू चल्मलाउन थाले जस्तो देखियो। सूर्यका किरणहरू फैलिँदै लङ्का सहरमा आइपुग्यो। सुनले बनेका लङ्काका घरहरू टलक्क टल्किए। आहा, कति सुन्दर, लक्ष्मणले मनमनै भने। लक्ष्मणले पछाडिबाट कसैले बोलाएको सुने। फर्केर हेरेको त दाजु रामचन्द्र रहेछन्। रामचन्द्रले लक्ष्मणलाई आफू नजिकै बोलाए र भने, लङ्का त साह्रै सुन्दर पो रहेछ। हो दाजु, अब यो सुन्दर लङ्काको राजा तपाईँ हुनुहुनेछ। के कुरा गरेको लक्ष्मण? म कसरी लङ्काको राजा हुन्छु? रामले भने। लक्ष्मणले फेरि भने, दाजु, विभीषण र सुग्रीवहरू पनि हजुर नै लङ्काको राजा भइदिए हुन्थ्यो भन्ने चाहन्छन्। यो राज्य हामीले लडेर जितेका हौँ। हो, यो हाम्रो अधीनमा आएको राज्य हो। यसैले हजुर यहाँ राजा भएर रहँदा राम्रै होला। बरु भरतलाई यतै झिकाई राम्ररी सम्झाएर उनलाई नै अयोध्याको आजन्म राजा बनाइदियो। हजुर लङ्काको राजा होइबक्सियोस्। लक्ष्मणको कुरा सुनेर रामचन्द्र एकछिन गम्भीर बने र भने, लक्ष्मण, तिमीले भनेको कुरा एक कोणबाट ठिकै हो। लङ्का जस्तो सुन्दर, समृद्ध र शान्त राज्य अहिलेको दुनियाँमा छैन। फेरि यो हाम्रो बलबुताबाट जितेको राज्य पनि हो। यसरी अर्को राज्यलाई जितेर आफ्नो अधीनसम्म बनाउनु र त्यहाँ राजा बनेर बस्नु दुनियाँमा नौलो र अनौठो कुरा पनि होइन। यसैले तिमीले भनेको कुरा आफ्ना ठाउँमा ठिकै छ। यति हुँदाहुँदै पनि म लङ्कामा राजा बनेर बस्दिनँ। एकैछिन सोचेर रामचन्द्रले फेरि भने, लक्ष्मण, तिमीले स्वर्गको बयान सुनेका होला। शास्त्रहरूमा वर्णन भएअनुसार सुखको नाम नै स्वर्ग हो। त्यसैले मानिसहरू मरेपछि स्वर्ग जान खोज्छन्। भाइ लक्ष्मण, संसारमा त्यस्तो स्वर्गभन्दा पनि उत्तम ठाउँ भनेको जन्मभूमि हो। मेरो विचारमा जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्। यसको मतलब जन्मभूमि भनेर सधैँ त्यहीँ टाँसिरहनुपर्छ भनेको होइन। सुख, सुविधा र अवसरको खोजी गर्नु मानवीय चरित्र हो। खोज्नु पनि पर्छ। जन्मभूमिलाई नै चटक्कै भुल्नु र लत्याउनु चाहिँ कदापि हुँदैन। सुख र सुविधाका पछि लागेर जन्मभूमिलाई लात हान्नेहरू असल मान्छे हुँदै होइनन्। त्यसैले लङ्कामा जतिसुकै वैभव भए पनि, यो हामीले जितेर पाएको भए पनि हाम्रो जन्मभूमि अयोध्याभन्दा प्यारो हुन सक्दैन। भाइ, हामीले हाम्रो जन्मभूमि छाडेको पनि 14 वर्ष हुन लाग्यो। अब हामी अयोध्या फर्कनुपर्छ।
हामीले हाम्रै जन्मभूमिलाई स्याहार्नुपर्छ, सिँगार्नुपर्छ। रामचन्द्रको कुराले लक्ष्मणको चित्त बुझ्यो। उनीहरू अयोध्या फर्कने भए। रामचन्द्रले सम्झाइ बुझाइ गरेपछि विभीषण लङ्काको राजा हुन तयार भए। राम, लक्ष्मण र सीता अयोध्या फर्के। अयोध्यावासीहरूले उनीहरूलाई भव्य स्वागत गरे। त्यसपछि रामचन्द्र अयोध्याको राजा भए। उनले सदैव जनताको निर्णयलाई आत्मसात गरे। उनी एउटा असल र आदर्श शासकका रूपमा स्थापित भए। उनको शासन व्यवस्था अरूका लागि पनि अनुकरणीय बन्यो। त्यसैले हरेक असल राज्य व्यवस्थालाई राम राज्य भन्न थालियो। यसरी लङ्काको सारा वैभव त्यागी आफ्नो जन्मभूमिमा फर्किएर जुन भावनाको कदर गर्दै शासन गरेकाले, जनभावनाको कदर गर्दै शासन गरेकाले रामको नाम संसारभर फैलियो। जन्मभूमिप्रतिको प्रेमका लागि रामको कदम सदैवका निम्ति अनुकरणीय र लोकप्रिय भयो। यो कथा यति नै छ। अब यसको व्याख्या गर्ने क्रममा यो जन्मभूमिप्रति नेपाली एउटा जुन संस्कृतको एउटा श्लोकको एउटा अंश जुन जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्ने जुन भाव छ, त्यो भावलाई यसले उजागर गरेको छ। यहाँ पाठमा एउटा जुन 21औं प्याराग्राफमा विद्यार्थी भाइ बहिनीहरूले हेर्नुपर्छ। 21औं प्याराग्राफमा जुन रामले लक्ष्मणलाई सम्झाउँदै भनेका कुराहरूमा यहाँ जन्मभूमिप्रतिको एउटा आगाध स्नेह र जन्मभूमि सबैभन्दा महान हुन्छन् भन्ने कुरालाई यहाँ पुष्टि गर्न खोजेका छन्। जतिसुकै स्वर्गभन्दा राम्रो ठाउँ अथवा स्वर्ग जस्तो ठाउँ प्राप्त गरे पनि आफ्नो जन्मभूमि भन्दा स्वर्ग महान हुन सक्दैन, जन्मभूमि नै महान हुन्छ। अनि सुख सुविधा अन्त छ भन्दैमा त्यो सुख सुविधाका पछि लागेर जन्मभूमिलाई लात हान्नु कदापि हुँदैन। हामी अहिले राम्रो भौतिक सुख सुविधा भएको सम्पन्न मुलुकका खोजीमा अथवा अमेरिका, बेलायत, अस्ट्रेलिया, क्यानाडा जस्ता देशहरूमा, जापान जस्ता देशहरूमा नेपालीहरू भौतारिएका छन्, सुखका खोजीमा हिँडेका छन्। तर त्यो जन्मभूमिलाई लात हानेर ती सुखका खोजीमा हिँड्नु कदापि राम्रो होइन, राम्रो हुँदैन। आफ्नो जन्मभूमि नै सबैभन्दा महान हुन्छ भन्ने भाव यो कथाले प्रस्तुत गरेको छ। यहाँ आफूले जितेको भाग आफ्नो हो, आफू त्यहाँ राजा हुनुपर्छ भन्ने कुरा एकातिर विभीषणले त्यहाँ राख्दा पनि उनी त्यहाँ राजा हुन चाहँदैनन्। अर्कोतिर दाजुभाइ बिचमा मेल भयो भने त्यो जस्तो सुकै कार्य पनि गर्न सफल हुन्छ। तर दाजुभाइ बिचमा बेमेल भयो, दाजुभाइ बिचको मत मिलेन भने भाँडिन्छ, नाश हुन्छ भन्ने कुरा देखाइएको छ। भाइ फुटे गँवार लुटे भन्छन्। यहाँ दाजुभाइ बिचमा मेल भएन। दाजुको विचार, रावणको विचारसँग भाइ सहमत हुन सकेनन्, विभीषण सहमत हुन सकेनन्। त्यसकारण रावणको हार भयो र रामको विचारसँग भाइ लक्ष्मण सहमत हुन सके र रामलाई लक्ष्मणको साथ भयो, त्यसकारण रामको विजय भयो भन्ने कुरा अन्तिममा हैन। लक्ष्मणले जितिसकेपछि रावणले आज मैले हारेँ, मेरो भाइ मेरो विपक्षमा भएका कारण मैले हारेँ, तिमीले जित्यौ, तिम्रो दाजुभाइ तिमीहरू सँगै भएका कारण रामलाई भनेका थिए, तिम्रो भाइ लक्ष्मण तिमी सँगै भएका कारण जितेका हौ भन्ने कुरा जुन गरे, यसबाट के बुझिन्छ भने दाजुभाइ बिचमा मेल भयो भने जस्तो सुकै काम पनि, जस्तो सुकै कठिन र दुरूह कामहरू पनि गर्न सफल भइन्छ र तर दाजुभाइ बिचमा बेमेल भयो भने मृत्यु वरण गर्न पनि सकिन्छ भन्ने कुरालाई यसले पुष्टि गर्न खोजेको छ यो कथाले। अब यस पछाडि अभ्यासहरू छ, अभ्यासहरू छन् यहाँ क्रमशः, अभ्यासहरू निकै धेरै छन्। त्यसमा हामीले क्रमशः जस्तै यहाँ पहिलो
अभ्यासमा सुनाइका अभ्यासहरू छन्। सुनेर विद्यार्थीले बुझ्नुपर्ने, श्रवण शक्ति र अनि सुनेर उसले आफ्नो दिमागमा कति लिन सक्छ भनेर त्यो परीक्षणका लागि सुनाइ राखिएको हुन्छ। यसमा जस्तै पहिलो यो पाठको पहिलो प्रश्न के छ भने यो जुन पेज नम्बर 5 मा छ, पहिलो क्वेसन, पाठको पहिलो अनुच्छेद सुन्नुहोस् र त्यस अनुच्छेदमा कुन कुन पात्रहरूको नाम उल्लेख भएको छ भन्नुहोस्। सुनेर त्यहाँ भनिएका कुरा बुझ्ने क्षमता विद्यार्थीमा कतिको विकास भएको छ भन्ने परीक्षणका लागि यो सोधिएको हो। जस्तै पहिलो अनुच्छेद मैले जुन वाचन गरेँ, वनवासमा आएदेखि नै उनी राम्ररी सुतेका थिएनन् भन्नेसम्म सुरुबाट भनेको सुरुमा अलिप र बानरका फौजका साथमा सबैजना मस्त निद्रामा थिए भनेदेखि तल गएर वनवासमा आएदेखि नै उनी राम्ररी सुतेका थिएनन् सम्म पहिलो अनुच्छेद हो। यहाँभित्र भएका नामहरू व्यक्त गर्नुपर्नेछ। यो नामहरू के हो आए नाम राम्ररी सुन्ने अनि ती नामहरू टिपोट गर्दै जाने, त्यसपछि श्रवण शक्ति अथवा सुनेका कुरालाई बुझ्न सक्ने क्षमताको विकास हुन्छ। अर्को दोस्रो नम्बर छ, पाठको दोस्रो अनुच्छेद सुन्नुहोस् र विभीषणलाई किन निद्रा लागेन भन्नुहोस्। दोस्रो अनुच्छेदमा उनलाई विभीषणलाई निद्रा नलाग्ने कारण पनि त्यहाँभित्र छ। किन निद्रा लागेन भनेको दाइलाई अब सीतालाई हरण गरेर गल्ती गर्नुभयो, सीतालाई फिर्ता गर्नुहोस् र माफी माग्नुहोस् भन्ने कुरा गर्दा पनि दाइले नमानेका कारण, युद्ध हुने भएका कारण अथवा युद्ध भएर दाइका सन्तानहरू अथवा आफ्ना वंशजहरू मारिएका कारण उनीहरूलाई विभीषणलाई त्यो कुराले चिन्तित बनाएका कारण निद्रा नलागेको कुरा त्यहाँ व्यक्त हुन्छ। त्यो कुरा पाठको त्यो दोस्रो अनुच्छेदबाट थाहा हुन्छ। अर्को तेस्रो नम्बरमा छ, पाठको अन्तिम अनुच्छेद श्रुति लेखन गर्नुहोस्। श्रुति लेखन भनेको चाहिँ भनेका कुरा सुन्दै सुन्दै लेख्नुपर्ने हो, हेरेर लेख्ने होइन, सुनेर लेख्ने। यसले के गर्छ भने सुनाइ एकातिर प्रखर बनाउँछ, शुद्ध बोलिएको छ भने शुद्ध सुनिन्छ अनि लेख्न हुन्छ। अर्कातिर छिटो लेख्ने, द्रुत लेखनको क्षमताको विकास गराउँछ एकातिर, अर्को सुनेर लेख्ने क्षमताको विकास गराउँछ भने शुद्धमा पनि ध्यान दिनुपर्ने हुन्छ त्यहाँ। अर्को बोलाइ अभ्यासका लागि छ। बोलाइ अभ्यास छ जसमा 4 नम्बरदेखि प्रश्नहरू छन्। त्यहाँ तलका शब्दहरू शुद्ध उच्चारण गर्नुहोस् भनिएको छ। यहाँ एउटा कुरा याद गर्नु पर्यो, विद्यार्थी भाइ बहिनीहरूले एसईई परीक्षामा पनि प्रश्न नम्बर 1 मै शब्दार्थको जोड मिलाउने हुन्छ। त्यसकारण ती शब्दार्थहरू यो पाठका अन्तिममा प्रत्येक पेजका अन्तिममा शब्द र अर्थ दिएको छ। त्यो शब्द र अर्थ याद गर्नुपर्छ अनि त्यो शब्द र अर्थ याद गरिसके पछि परीक्षालाई सहयोगी हुन्छ। र यहाँ पनि यो अभ्यासमा पनि, यहाँ बोलाइ अभ्यासमा पनि शुद्ध उच्चारण गराउन खोजिएको छ। जस्तै कि अहङ्कार, यहाँ भएको शब्द उच्चारण शुद्ध उच्चारण गर्नु पर्यो। अहङ्कार, हडप्नु, सर्वाधिक, परास्त, आग्रह, पक्षपाती, अधीनस्थ, हस्तान्तरण, अनुकरणीय यी शुद्ध उच्चारण गर्नुपर्ने। यो सुनेर पनि यहाँ उच्चारण लेखेको हेरेर उच्चारण गर्न सकिएन भने मैले भनिदिएको छु, त्यसलाई रिपिट गर्नुपर्छ। अब यहाँ 5औं नम्बरदेखि यहाँ तलका शब्दहरूको अर्थ भन्नुहोस् भनिएको छ। ती शब्दको अर्थ यहाँ दिएको छ पाठका मुनि। विद्यार्थीहरूले त्यो सरले हेरेर त्यसका अर्थहरू भन्ने अभ्यास गर्नुपर्छ। अब यस पछाडिका अभ्यासहरू यहाँ तल निकै धेरै अभ्यासहरू छन्, अथवा यहाँ मैले 5 नम्बरसम्मका चाहिँ कुरा गरिसकेको छु। कतिपय लेख्नुपर्ने पनि आउँछन्। अब यहाँ पढाइ लेखाइका कुरा पनि छन्, बोलाइका बाँकी पनि छ अझै।
जस्तै कि यहाँ 6औं नम्बरमा लक्ष्मणको चरित्र तपाईँलाई कस्तो लाग्यो पाठका आधारमा तपाईँले भन्नुहोस् भनेको छ। त्यो बोल्ने क्षमताको विकासका निम्ति त्यो दिएको छ। त्यो विद्यार्थीहरूले आफूले त्यसको चरित्रको बारेमा भन्नुपर्छ, बोल्नुपर्छ। त्यसै गरी 7औं नम्बरमा तपाईँले सुनेको कुनै एउटा पौराणिक कथा छोटकरीमा सुनाउनुहोस्। यो चाहिँ बोल्ने क्षमता पनि को विकास गराउन 7औं नम्बरसम्म दिएको छ। यस पछाडि पढाइ र लेखाइका अभ्यासहरू र व्याकरणका अभ्यासहरू म भोलि अर्को भिडियोमा लिएर आउनेछु। हवस् त, आजलाई यति नै, धन्यवाद।